एउटा भनाई छ नि, प्रब्लम इज अ पार्ट अफ लाइफ एन्ड सल्युसन इज एन आर्ट अफ लाइफ. समस्या जीवनको एउटा हिस्सा मात्रै हो र त्यसलाई समाधान गर्दै अगाडि बढ्नु चाहिँ जीवन जिउने एउटा महान कला हो. यो दुनियाँमा समस्या नभएका मान्छेहरू कोही पनि छैनन्. सबैको आफ्नाफ्नै प्रकारका, आफ्नाफ्नै आकारका, आफ्नाफ्नै स्वादका र आफ्नाफ्नै लेभलका समस्याहरू बोकेर हिँडिरहेका मान्छेहरू यो दुनियाँमा यत्रतत्र छन्. शास्त्रलाई पल्टाएर यसो हेऱ्यो भने भगवान्का पनि अनेक समस्याहरूको कथाहरू हामी सुन्न पाउँछौँ, त्यहाँ पढ्न पाउँछौँ. त्यसैले समस्याबाट उन्मुख मान्छे या भनौँ समस्या नभएको मान्छेहरू यहाँ छैनन्. तर हामीले त्यो समस्यालाई समाधानको आँखाले चाहिँ हेर्ने कि नहेर्ने भन्ने कुरा मात्रै हो. जसले त्यो समस्यालाई समस्याकै मात्र आँखाले नहेरिकन समाधानको आँखाले हेर्न सक्छ, त्यस्ता मान्छेले मात्र जीवनलाई एकदम आनन्द तरिकाले, सुखद तरिकाले जिउन सक्छ. यहाँनिर एउटा प्रसङ्ग पनि जोडिहालौँ. एकजना शिक्षकले आफ्नो क्लासको सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ एक एक पन्ना ड्रइङ पेपर बाँड्छ. त्यो ड्रइङ पेपरको बिचमा चाहिँ एउटा सानो कालो डट हुन्छ, कालो धब्बा हुन्छ. सबै विद्यार्थीलाई त्यो एक एक पन्ना ड्रइङ कपी बाँडिसकेपछि शिक्षकले सोध्छ, तिमीहरूको त्यो पेपरमा तिमीहरूले के देख्यौ त भनेर सोध्छ. सोद्धाखेरि सबै विद्यार्थीले भन्छ, सर यहाँ बिचमा एउटा कालो धब्बा छ, कालो सानो धब्बा छ भनेर भन्छ. फेरि टिचरले दोस्रो पटक सोध्छ, ल भन त मैले बाँडेको पेपरमा तिमीहरूले के देख्यौ, त्यो खाली पन्नामा तिमीहरूले के देख्यौ त भन्दाखेरि सबै विद्यार्थीले एकै आवाजमा फेरि भन्छ, यो पन्नामा बिचमा एउटा कालो डट छ, कालो धब्बा छ. त्यसपछि फेरि तेस्रो पटक पनि त्यो शिक्षकले विद्यार्थीलाई सोध्छ, ल फेरि एकपटक राम्रोसँग हेरेर भन त मैले भर्खरै बाँडेको त्यो ब्ल्याङ्क पेपरमा तिमीहरूले के देख्यौ, राम्रोसँग हेरेर भन. र विद्यार्थीहरूले अघिको भन्दा पनि ठुलो आवाजमा फेरि भन्छ, यो ब्ल्याङ्क पेपरको बिचमा एउटा कालो डट छ, कालो थोप्ला छ सर, हामीले त्योभन्दा बाहेक केही पनि देखेनौँ. तिन तिन पटक आफ्नो विद्यार्थीहरूबाट एउटै खालको उत्तर आइसकेपछि त्यो शिक्षकले अन्त्यमा भन्छ, यत्रो ठुलो खाली पन्नामा तिमीहरूले जम्मा एउटा सानो मसिनो दागलाई मात्र फोकस गर्यौ र त्यसलाई मात्र देख्यौ, तर त्यो दागभन्दा कयौँ विशाल ठुलो खाली भागलाई तिमीहरूले देखेनौ या भनौँ देख्ने प्रयास गरेनौ. यो प्रसङ्गको सार चाहिँ के हो भन्दाखेरि, हामीले पनि आफ्नो जीवन जिउने क्रममा विभिन्न खालका बाधाहरू, सङ्कटहरू, समस्याहरू, पीडाहरू, रोगहरू, ऋणहरू आइरहन्छन्. ती त हाम्रो जीवनको एउटा पार्ट मात्रै हो, अंश मात्रै हो, हिस्सा मात्रै हो. त्यो नै जीवन होइन, समस्या नै हाम्रो जीवन होइन, सङ्कट नै हाम्रो जीवन होइन, रोग नै हाम्रो जीवन होइन, ऋण नै हाम्रो जीवन होइन. त्यो त जीवन जिउने क्रममा आइपरेका त्यसका पार्टहरू मात्रै हुन्, अंश मात्रै हुन्, हिस्सा मात्रै हुन्. तर हामीले सङ्कटलाई नै जीवन ठानिरहेका छौँ, जीवनभन्दा पनि अझ विशाल मानिरहेका छौँ. त्यो समस्यालाई नै हामीले जिन्दगीभन्दा पनि ठुलो बनाएर हेरिरहेका छौँ, ठुलो आँखाले हेरिरहेका छौँ. एउटा भनाइ नै छ नि, तिल जत्रो कुरालाई पहाड जत्रो नबनाऊ. वास्तवमा त्यो तिल जत्रो कुरालाई तिलै जत्रो रहन दिनु पर्यो, तिल जत्रो समस्यालाई तिल नै जत्रो रहन दिनु पर्यो, पहाड जत्रो बनाउनु भएन. र त्यो पहाड जत्रो चाहिँ वास्तविक जीवनमा हुँदैन फेरि, त्यो यहाँ हुन्छ के, हाम्रो सोचमा हुन्छ. त्यसकारण समस्यालाई ठुलो बनाउने या सानो बनाउने भन्ने कुरा चाहिँ हाम्रो सोचमा निर्भर रहन्छ. हामीले यत्रो लामो, यत्रो विशाल जिन्दगी जिउनु छ, त्यो जिन्दगीभन्दा ठुलो तपाईँको समस्या होइन, त्यो जिन्दगीभन्दा ठुलो तपाईँको सङ्कट होइन. यो एउटा पार्ट अफ लाइफ हुन्छ नि, जीवनको एउटा सानो सानो अंश मात्रै हो. बरु हामीले त्यसको समाधानको पाटो के छ त त्यतातिर सोचौँ न. समाधानको आँखाले तपाईँले जबदेखि समस्यालाई हेर्न थाल्नुहुन्छ नि, त्यो समस्या समस्या रहँदैन, त्यो समस्या समाधानमा बदलिन्छ. त्यसकारण हामीले जहिले पनि सृष्टि बदल्ने होइन, सृष्टि बदल्ने प्रयास नगरौँ, दृष्टि बदल्ने प्रयास गरौँ, दृष्टिकोण बदल्ने प्रयास गरौँ, सोच बदल्ने प्रयास गरौँ, कुनै पनि वस्तुलाई हेर्ने सोच बदल्ने प्रयास गरौँ, यो दुनियाँ आफै आफ बदलिन्छ. यति भन्दै यहाँहरूको यो अमूल्य साथ र मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको बाँकी जीवन अत्यन्तै सुखद रूपमा बितोस् भन्ने कामनाका साथ सधैँ झैँ छुट्टिने बेलामा भन्न चाहन्छु, यहाँहरू सबैको सधैँ जय होस्, जय होस्, जय होस्.